नमस्कार ग्लोबल टप न्यूजमा स्वागत छ म बिनिता थापा। नेपाली कांग्रेसले आज प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्दैछ। कांग्रेसले प्रदेशका सभापति, मुख्यमन्त्री र प्रदेश संसदीय दलका नेताहरूलाई पार्टी कार्यालय सानेपामा छलफलका लागि बोलाएको हो। कांग्रेसले मधेस, बागमती, गण्डकी र सुदूरपश्चिममा सरकारको नेतृत्व गरेको छ। छलफलमा प्रदेशका मन्त्रालय घटाउने बारे केन्द्रित हुने नेताहरूले बताएका छन्। कांग्रेस नेतृत्वमा बनेको प्रदेश सरकारलाई प्रभावकारी बनाउने र कांग्रेसले नेतृत्व गरेका प्रदेशमा मन्त्री परिषदको संख्या घटाउने लगायतका विषयमा छलफल हुने बताइएको छ। प्रदेश मन्त्री परिषदको आकार 5 देखि 7 कायम गर्ने विषयमा कांग्रेसभित्र छलफल चल्दै आएको छ। कांग्रेसले उपसभापति विश्वप्रकाश शर्मालाई प्रदेश र स्थानीय तहका सरकारको कार्य प्रभावकारी बनाउन केन्द्रबाट संयोजन गर्ने जिम्मेवारी दिएको छ। यसैबीच कांग्रेसले काठमाडौँ जिल्लाको निर्वाचन समीक्षा गर्न विस्तारित बैठक बोलाएको छ। बैठकमा पार्टीका सभापति गगन थापा प्रमुख अतिथि रहने बताइएको छ। काठमाडौँमा रहेका महानगर, नगर र सम्पूर्ण सभापति बैठकमा बोलाइएको छ। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बोलाएको 14 महाधिवेशनबाट चुनिएका आफूपक्षीय केन्द्रीय सदस्यहरूको बैठक आज बस्दैछ। बैठक मध्याह 12 बजेपछि धुम्बराई स्थित एक होटलमा बस्न लागेको हो। पार्टीको आधिकारिकताका विषयमा सर्वोच्च अदालतको फैसला आएसँगै छलफलमा जुटेको खड्का समूहले 15औं महाधिवेशनको तयारी गर्ने कि अलग बाटो रोज्ने भन्ने विषयमा निष्कर्ष निकाल्ने बुझिएको छ। सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई मान्यता दिएपछि असन्तुष्ट रहेको पूर्व सभापति शेरबहादुर देउवा पक्षको नेतृत्व गरेका नेता खड्काले शनिबार आफ्नै निवासमा आफू पक्षका नेताहरूलाई छलफलमा बोलाएका थिए। शनिबारको बैठकमा नेता खड्का विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला, कृष्ण सिटौला, प्रकाशमान सिंह, डाक्टर प्रकाश शरण महत, एनपी साउथ, मेन विश्वकर्मा, रमेश लेखक लगायत सहभागी थिए। बैठकले अदालतको आदेश स्वीकार गर्ने निर्णय गरेको थियो। यस्तै पार्टीलाई एकताबद्ध बनाएर लैजाने जिम्मेवारी अब पार्टी सभापति गगन थापाको काँधमा आएको पनि निष्कर्ष निकालेको थियो। सरकारको नेतृत्व गरिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सचिवालय बैठक आज बस्दैछ। पार्टीको सांगठनिक र संरचनागत सुधारका एजेन्डामा छलफल गर्न पार्टी सभापति रवि लामिछानेले सचिवालय बैठक बोलाएका हुन्। बैठक आज दिउँसो 3:30 बजे पार्टी केन्द्रीय कार्यालयमा बस्दैछ। बैठकमा विशेष गरी पार्टीको आगामी महाधिवेशन र जिल्ला अधिवेशनको तयारीबारे ठोस छलफल हुने बताइएको छ। प्रस्तावित कार्यसूची अनुसार जिल्ला अधिवेशन कार्यविधि 2083 र महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गर्ने विषयलाई मुख्य एजेन्डा बनाइएको छ। यस्तै बैठकमा केन्द्रीय आयोग तथा सल्लाहकार परिषद गठन, संघीय नेतृत्व मञ्चको विस्तार र पार्टीका विविध विभागमा मनोनयन गर्ने तयारी छ। बैंक खाता सञ्चालन सम्बन्धी नयाँ व्यवस्था र विभिन्न परियोजनाका लागि विज्ञ आह्वान गर्ने विषयमा पनि छलफल हुने रासोपाले जनाएको छ। सचिवालय बैठकले प्रतिनिधि सभा सदस्यको संगठनात्मक जिम्मेवारी समेत बाँडफाँड गर्ने बताइएको छ। लामो समयदेखि रोकिएको वीरगञ्जको मुख्य सडक विस्तारको काम आज बिहानैदेखि सुरु भएको छ। मुख्य सडक विस्तारको काम आज बिहानै 5 बजेदेखि सुरु गरिएको हो। सडक डिभिजन कार्यालय हेटौडाका अनुसार त्रिभुवन राजपथ अन्तर्गत पर्ने गण्डक चोकदेखि मितेरी पुलसम्मको सडक 25-25 मिटर दायाँ बायाँ विस्तार गर्न थालिएको छ। सडक विस्तारलाई प्रभावकारी बनाउन एकैसाथ 5 स्थानबाट काम सुरु गरिएको सडक डिभिजन कार्यालयले जनाएको छ। सडक विस्तारका लागि डोजर र एक्साभेटर सहित 9 वटा उपकरण लगायत प्रयोग गरिएको छ। सुरक्षाकर्मीहरूको तैनाती पनि बढाइएको छ। पर्साका प्रमुख जिल्ला अधिकारी भोला प्रसाद दाहालका अनुसार सडकको मध्य भागबाट 25 मिटर क्षेत्रभित्र पर्ने घर, टहरा तथा अन्य संरचनाहरू हटाउने काम थालिएको छ। यसका लागि वीरगञ्ज महानगरपालिका, प्रहरी तथा अन्य सरकारवाला निकायसँग समन्वयन गरिएको छ। सर्वोच्च अदालतले 2081 फागुन 28 गते उक्त सडक विस्तार सम्बन्धी मुद्दामा सरकारको पक्षमा फैसला गर्दै विपक्षीको रिट खारेज गरेपछि सडक विस्तारको काम अघि बढाउने बाटो खुलेको हो।
त्रिभुवन विश्वविद्यालय त्रिवीमा अध्ययन भिदा लिएर नफर्किने प्राध्यापकका कारण झण्डै 2 अर्ब रुपैयाँ बराबरको आर्थिक तथा प्राज्ञिक क्षति भएको पाइएको छ। लामो समयदेखि विवादित अध्ययन भिदाको विषयमा त्रिवीले छानबिन थालेपछि रकम फिर्ता गर्ने क्रम पनि सुरु भएको छ। त्रिवीको नियमअनुसार शिक्षक कर्मचारीले अधिकतम 5 वर्षसम्म तलबसहित अध्ययन भिदा पाउने व्यवस्था छ। तर यही सुविधा दुरुपयोग गर्दै धेरै प्राध्यापक विदेश गएर नफर्किएको पाइएको छ। छानबिनका लागि गठन गरिएको 3 सदस्यीय समितिले अहिलेसम्म 398 प्राध्यापकले अध्ययन भिदाको दुरुपयोग गरेको पुष्टि भएको छ। तीमध्ये 191 जना अध्ययन सकेर पनि फर्किएका छैनन् भने 207 जनाले अध्ययन पूरा नगरेको पाइएको छ। प्रारम्भिक विवरण अनुसार एक शिक्षकको वार्षिक तलब भत्ता झण्डै 10 लाख रुपैयाँ हुने हुँदा 5 वर्षको अवधिमा 398 जना भन्दा झण्डै 2 अर्ब रुपैयाँ बराबरको दुरुपयोग भएको अनुमान गरिएको छ। नेपाल विद्युत प्राधिकरणले महसुल सङ्कलनलाई सहज र प्रभावकारी बनाउन निजी तथा विद्युतीय सेवा प्रदायक संस्थाको छनौट प्रक्रिया अघि बढाएको छ। महसुल सङ्कलनलाई सहज र प्रभावकारी बनाउन निजी तथा विद्युतीय सेवा प्रदायक संस्थाको छनौटका लागि प्राधिकरणले इच्छुक संस्थाहरूसँग प्रस्ताव आह्वान गरेको हो। प्राधिकरणका अनुसार विद्युतीय माध्यमबाट भुक्तानी सेवा सञ्चालन गर्ने वा गराउन सक्ने संस्थाहरूले आवश्यक कागजातसहित प्रस्ताव पेश गर्न सक्नेछन्। सेवा प्रदायकले कम्तीमा 5 जना दक्ष प्राविधिक जनशक्ति राख्नुपर्नेछ। प्रस्तावमा आफ्नो कार्यक्षेत्र, सेवा सञ्चालन, प्रयोग हुने प्रविधि, सफ्टवेयर तथा उपकरणको विस्तृत विवरण पनि उल्लेख गर्नुपर्नेछ। प्राधिकरणले दुर्गम क्षेत्रका ग्राहकसम्म पनि विद्युतीय माध्यमबाट सेवा पुर्याउने सुनिश्चितता गर्न जोड दिएको छ। स्वीकृत भएपछि 15 दिनभित्र सम्झौताका लागि उपस्थित हुनुपर्ने र कम्तीमा 1 वर्ष म्याद भएको 1 करोड रुपैयाँ बराबरको बैंक जमानत अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था गरिएको छ। आन्तरिक राजस्व कार्यालय भरतपुरले गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा रु 1 अर्ब 47 करोड 18 लाख बढी राजस्व सङ्कलन गरेको छ। आन्तरिक राजस्व कार्यालय भरतपुरले चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा राजस्व सङ्कलन बढेको जनाएको छ। कार्यालयका अनुसार चैतसम्ममा रु 18 अर्ब 5 करोड 50 लाख राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा रु 16 अर्ब 58 करोड 32 लाख राजस्व सङ्कलन भएको थियो। वार्षिक लक्ष्य अनुसार भने राजस्व सङ्कलन हुन सकेको छैन। चालु आर्थिक वर्षको चैत्रसम्ममा रु 20 अर्ब 61 करोड 24 लाख लक्ष्य रहेकोमा 87.59% प्रगति भएको कार्यालयका प्रमुख पुण्य विक्रम खड्काले जानकारी दिएका छन्। उनका अनुसार गत आर्थिक वर्षको सोही अवधिका लागि आन्तरिक राजस्व कार्यालयले रु 18 अर्ब 34 करोड 89 लाख लक्ष्य दिएकोमा 90.38% प्रगति भएको छ। इन्धन ढुवानीको अत्यन्त संवेदनशील जलमार्ग स्ट्रेट अफ हर्मुज फेरि तनावको केन्द्र बनेको छ। इरानले हर्मुज जलमार्ग पूर्ण बन्द गरेको घोषणा गर्दै अमेरिकी नाकाबन्दी नहटेसम्म कुनै पनि जहाजलाई आवत-जावत गर्न नदिने चेतावनी दिएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्डले नौसेना सार्वजनिक गरेको पछिल्लो वक्तव्यमा स्ट्रेट अफ हर्मुजबाट पार गर्न खोज्दै कुनै पनि जहाजलाई निशाना बनाइने चेतावनी दिएको छ। फारसको खाडी र ओमान सागरबाट हर्मुजतर्फ बढे जहाजलाई शत्रुसँगको सहकारी मानिने पनि इरानले स्पष्ट पारेको छ। पाकिस्तानको मध्यस्थतामा अमेरिका र इरानका प्रतिनिधिबीच भएको वार्तामा इरानले स्ट्रेट अफ हर्मुजको बाटो खुला गर्ने सहमति भएको थियो। तर लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको नाकाबन्दी जारी रहने बताएका थिए। इरानले भने नाकाबन्दी हट्नुपर्ने माग राखेको थियो। वार्तामा सहमति भएको र इरानले अस्थायी रूपमा जलमार्ग खोल्दै सबै व्यावसायिक जहाजका लागि सुरक्षित रहेको जनाएको 24 घण्टा नबित्दै पूर्ण तनाव छुटिएको छ। सामरिक रूपमा अत्यन्त महत्त्वपूर्ण मानिने हर्मुज स्ट्रेटमा भारतीय झण्डावाहक 2 जहाजमाथि इरानी सेनाले गोलाबारी गरेको घटनाप्रति भारतले कडा विरोध जनाएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोरले भारतीय कार्गो जहाज जग अर्नवु र तेल ट्याङ्कर सनमार
हेराल्डलाई आफ्नो निर्धारित मार्ग परिवर्तन गर्न बाध्य पारेको थियो। जहाजहरूको आवागमन निगरानी गर्ने ट्र्याकर्सका अनुसार च्यानल 16 को अडियो रेकर्डिङले इरानी नौसेनाले ती जहाजलाई पछाडि हट्न दबाब दिने क्रममा गोलाबारी गरेपछि पुष्टि भएको छ। मरिन ट्र्याकिङ डेटाका अनुसार लार्क टापु पार गरेसँगै ती जहाजहरूलाई इरानी सेनाले अवरोध पुर्याएपछि युटर्न लिएर फर्किन बाध्य भएका थिए। यस गम्भीर घटनालाई लिएर भारत सरकारले नयाँ दिल्ली स्थित इरानी राजदूतलाई आफ्नो कडा आपत्ति र गम्भीर चिन्ता दर्ज गराएको छ। करिब 3 वर्ष यता अशान्त रहेको भारतको उत्तर पूर्वी राज्य मणिपुरमा फेरि हिंसा बल्झिएको छ। 2 बालबालिकाको ज्यान गएको घटनापछि मणिपुरमा फेरि हिंसा सुरु भएको हो। स्थानीय मैतेई र कुकी नाका समुदाय बीचको द्वन्द्वको मारमा त्यहाँ बसोबास गर्ने हजारौं नेपाली भाषी समुदाय परिपरेका छन्। शंकास्पद सशस्त्र व्यक्तिहरू घुमिरहेको अपुष्ट हल्ला सामाजिक सञ्जाल मार्फत फैलिएपछि आक्रोशित भिड थप उत्तेजित बनेको थियो। मणिपुरको विष्णुपुर जिल्ला प्रशासनका अनुसार सग्देत सशस्त्र समूहले 7 अप्रिलमा मोइराङ क्षेत्रको एक घरमा बम प्रहार गर्दा सुतिरहेका 5 वर्षका बालक र 6 महिनाकी बालिकाको घटनास्थलमै मृत्यु भएको थियो। बालबालिकाको मृत्युको विरोधमा स्थानीय सडक प्रदर्शनमा उत्रिएका हुन शंकास्पद सशस्त्र व्यक्तिहरू घुमिरहेको अपुष्ट हल्ला सामाजिक सञ्जाल मार्फत फैलिएपछि आक्रोशित भिड थप उत्तेजित बनेको थियो। घटनाको एक सातापछि अर्थात् 14 अप्रिलमा प्रदर्शनकारी र सुरक्षा बलबीच झडप नै भएको थियो। स्थानीयको प्रदर्शन रोकिएको छैन। रुवान्डामा जारी आइसिसी वुमेन्स च्यालेन्ज ट्रफीमा आज नेपालले इटलीको सामना गर्दैछ। नेपाल र इटली बीचको खेल नेपाली समयअनुसार दिउँसो 4:45 बजेदेखि सुरु हुनेछ। यसअघि शनिबार भएको आफ्नो पहिलो खेलमा नेपाल अमेरिकासँग 44 रनको फराकिलो अन्तरले पराजित भएको थियो। शनिबार नै भएको खेलमा इटलीले आयोजक रुवान्डालाई पराजित गरेको थियो। हस्त ग्लोबल टप न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।